अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरियतामा नेपाल यथावत रहन सफल भएको छ आइसिसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपालको वरियता यथावत रहेको हो एक दिवसीयको नयाँ वरियतामा नेपाल उन्नाइसौं स्थानमा रहेको छ अघिल्लो वरियतामा पनि नेपाल उन्नाइसौं स्थानमा रहेको थियो नयाँ वरियतामा न्यूजील्याण्ड शीर्ष स्थानमा रहेको छ इङ्ल्याण्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेको छ पाकिस्तान चौथो स्थानमा रहँदा अस्ट्रेलिया पाँचौं स्थानमा रहेको छ टी ट्वेन्टी वरियतामा नेपाल तेह्रौं स्थानमा रहेको छ